नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई ट्रेंडिंग टॉपिक नेपाल यूट्यूब चैनल मा। साथीहरु, यस च्यानल मा म नेपालमा हाल सामाजिक सञ्जालहरुमा के टॉपिक ट्रेंडिंग मा रहेका छन् भन्ने बारे जानकारी दिने प्रयास गर्ने छु। ट्रेंड मा रहेका ती टॉपिकहरु कसरी सुरुवात भए भन्ने बारेमा पनि सामान्य जानकारी दिने कोसिस गर्ने छु। तपाईहरु भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला। ढिलो नगरी भिडियोलाई सिधै सुरु गरौ। चार्ज पायो कि नेपालीले गर्छ नेपाली हो नि। साथीहरु, नेपालमा केही समय अघि चलेको ट्रेन्ड अन्तर्गत तातो गोली खाउलाउ छातीमा भन्ने गीतमा टिकटक बनाउने साथै उक्त गीतसँग सम्बन्धित मेमहरू पनि बनाउने र सेयर गर्ने ट्रेन्ड चलेको थियो। महेश काफ्लेको गीत तातो गोली माया बिरानी दुई युट्युबमा रिलिज भए सँगसँगै त्यस गीतमा टिकटक बनाउने अत्याधिक लहर चलेको हो। साथै उक्त गीतसँग सम्बन्धित धेरै मेमहरू पनि बनेका र सेयर भएका छन्। यो त थियो महेश काफ्लेको तातो गोलीको ट्रेन्डको विषय। त्यसै गरी अर्को ट्रेन्डिङको विषय बन्न पुगेको छ, त्यो पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जीवनकालमा तेस्रो पटक प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिने क्रममा प्रतिज्ञा गर्छु भन्ने वाक्य उच्चारण नगरेपछि राष्ट्रपतिद्वारा पुनः उच्चारण गर्न लगाउँदा त्यो पर्दैन भन्ने वाक्य भाइरल बनेको हो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। यही कुरालाई लिएर धेरै नकारात्मक टिका टिप्पणी र व्यङ्गात्मक मेमहरू बनाउने ट्रेन्ड पनि चलेको थियो। त्यसै गरी हरेक तथा प्रत्येक फोटाहरूमा त्यो पर्दैन भनेर कमेन्ट गर्ने र क्याप्सनमा समेत त्यो पर्दैन भनेर लेख्ने पनि ट्रेन्ड चलेको थियो। त्यसै गरी सामाजिक सञ्जाल युट्युब प्लेटफर्ममा अर्को ट्रेन्डको विषय बन्न पुगेको थियो मोटो ब्लगर राजकुमार थापा मगरको नयाँ भिडियोबाट उब्जिएको कन्ट्रोभर्सी। हजुर, राजकुमार थापा मगरले आफ्नो भिडियो मार्फत आफ्नो गर्लफ्रेन्डको च्यानल सब्सक्राइब गरिदिन आग्रह गर्दै गिवअवे राखेको भन्ने विषयलाई लिएर युट्युबमा ट्रेन्ड चलेको छ। कुनै कन्टेन्ट अपलोड नभएको च्यानललाई पैसाको गिवअवेको भरमा सब्सक्राइबर बढाउन खोजेको र दर्शकहरूले पनि नेपोटिजमको सपोर्ट गरेको भन्ने विषयमा कन्ट्रोभर्सी परेको हो र यसै विषयलाई लिएर धेरै युट्युबरहरूले आफ्नो धारणा राख्दै भिडियो पनि बनाउनु भएको थियो। धेरै जसोको धारणामा वास्तविक कन्टेन्ट क्रिएटरलाई कसैले सपोर्ट नगर्ने र नेपोटिजम हाबी हुने गरेको विषय उठेका छन्। यही विषयलाई राजकुमार थापा मगरले पुनः रियाक्ट गर्दै सबैलाई मिसअन्डरस्ट्यान्डिङ भएको र गल्ती नै भएको भए पनि माफी माग्दै अर्को भिडियो बनाउनु भएको थियो। यसबारे विस्तृत जान्नको लागि केही भिडियोहरूको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिने नै छु, त्यहाँ गएर चेक गर्नुहोला। र हजुरहरूलाई यो कन्ट्रोभर्सीको बारेमा के लाग्छ कमेन्ट गरेर भनिदिनु होला। त्यसै गरी अर्को ट्रेन्डको विषय बनेको थियो सारङ्गी र्याई र्याई भयो जीवन तिरिमिरी झ्याई। हजुर, पशुपति शर्माको नयाँ गीत सारङ्गी र्याई र्याई युट्युबमा सार्वजनिक भए पश्चात यो गीतमा टिकटक बनाउने लहर चलेको थियो। छोटो समयमा नै चर्चा बटुल्न सफल यो गीत नेपालको ट्रेन्डिङ सेक्सनको ट्रेन्डिङ नम्बर 1 समेत कब्जा गर्न सफल भएको थियो। साथीहरू, यी त थिए नेपालका केही हप्ता अघिबाट हालसम्म चलेका केही प्रमुख ट्रेन्डका विषयहरू र आजको लागि यति नै थियो। तथा अन्य तपाईँहरूलाई महसुस भएका ट्रेन्डहरू भए कमेन्ट गर्नुहोला। भिडियो मन परेमा कृपया लाइक कमेन्ट र सेयर गर्नुहोला। साथै यस्तै रमाइलो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। छिटै नै नयाँ भिडियोको साथमा फेरि पनि आउनेछु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, मस्त रहनुहोस्। बाई बाई।